ओके मैले सुरु गरेँ है। आइपी एड्रेस तपाईँको एकदमै इम्पोर्टेन्ट च्याप्टर। सिसिएनएललाई नभइकन नेटवर्किङ भन्ने बित्तिकै तपाईँको आइपी एड्रेस त आइ नै हाल्छ। यो एउटा प्रोटोकल हो, इन्टरनेट प्रोटोकल, र तपाईँले हरेक ठाउँमा नेटवर्किङ गर्दाखेरि आइपी को कन्सेप्ट हुन्छ र आइपी बिना हुँदै हुँदैन। यो एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। जहाँ जानुस् सिसिएनए पढ्नुस् या लिनक्स पढ्नु या तपाईँको एचपी को डिभाइसहरूको बारेमा पढ्नुस् हैन, या चाहिँ तपाईँले अरू कुनै डिभाइसको बारेमा पढ्नुस्, जब नेटवर्किङको कुरा आउँछ तब तपाईँको के हुन्छ, आइपी एड्रेस भन्ने कन्सेप्ट त भइ नै हाल्छ। सो विदाउट आइपी एड्रेस केही हुँदै हुँदैन। त्यही भएर यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। यो सिसिएनएलाई मात्र होइन, सबैको लागि नेटवर्किङ गर्दाखेरि चाहिने कुरा हो। र म यसमा बेसिक कन्सेप्टबाट जसलाई थाहा छ राम्रो छ, सुनेर बस्नुहोस् हैन। बिचमा केही भन्नु छ यसरी सोध्नुहोस्, र जो स्क्रैचदेखि हुनुहुन्छ यसलाई राम्रोसँग ध्यान दिनुहोस् हैन। तपाईँहरूलाई म आइपी एड्रेस भनेको चाहिँ एदेखि जेडसम्म सबै गराइदिन्छु। ओके, व्हाट इज आइपी एड्रेस? आइपी एड्रेस के हो त? बेसिकली सजिलो भाषामा बुझ्ने गरी भन्नुपर्दाखेरि के छ त भन्दाखेरि यो एउटा प्रोटोकल हो जसले एउटा कम्प्युटर र अर्को कम्प्युटर बिच चाहिँ कनेक्सन गराउँछ, कम्युनिकेट गराउँछ हैन। भन्नुपर्दाखेरि के हो त भन्दाखेरि हामीले भन्यो भनेदेखि लाइक हाम्रो घरको चाहिँ के त भन्दाखेरि एड्रेस हो एउटा हैन, जहाँ तपाईँलाई चाहिँ चिठी पठाउनको लागि युज गरिन्छ। जुन तपाईँको घरको लागि हुलाकमा गएर एउटा चाहिँ खामको बाहिर एउटा चाहिँ ठेगाना लेखेर जब हालिन्छ त्यो चिठी तपाईँको घरमा पुग्छ हैन। सबैको घरको एउटा के छ भन्दाखेरि युनिक आइडेन्टिफिकेसन छ, युनिक एड्रेस छ, लाइक घर नम्बर भन्नुहोस्। त्यही कन्सेप्टमा आइपी एड्रेस पनि हुन्छ। आइपी एड्रेस के हो त भन्दाखेरि कम्प्युटरको या कुनै चाहिँ नेटवर्कको इन्ड युजरको नोड भन्छौँ या क्लाइन्ट भन्छौँ हैन, या तपाईँको मोबाइल डिभाइसमा तपाईँले चाहिँ इन्टरनेटै युज गर्नुहुन्छ, यी सबै कन्सेप्टमा के हुन्छ, आइपी एड्रेस हुन्छ र आइपी एड्रेस चाहिन्छ नि। र यो आइपी एड्रेस के हुन्छ त भन्दाखेरि एउटा नेटवर्कमा काम गर्नको लागि हैन युनिक हुनै पर्ने हुन्छ। र तपाईँ के छ भन्दाखेरि एउटा कम्प्युटरले अर्को कम्प्युटरलाई डेटा सेन्ड गर्दाखेरि या कुनै पनि रिसोर्सेस सेयर गर्दाखेरि विथ द हेल्प अफ आइपी एड्रेस चाहिँ के हुन्छ त सेयर भइरहेको हुन्छ हैन। त्यही नै हो बेसिकली आइपी एड्रेस भनेको चाहिँ, बेसिक सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ। त आइपी एड्रेस डिफाइन पनि गरेको छ यहाँ हैन। आइपी एड्रेस प्रोटोकल इज एन एड्रेस अफ योर नेटवर्क हार्डवेयर हैन। तपाईँको डिभाइसमा भएको जुन नेटवर्क हार्डवेयर छ हैन, बेसिकली के त भन्दाखेरि तपाईँको नेटवर्क कार्ड हैन, अथवा चाहिँ वाइफाई डिभाइस छ भने वाइफाई कार्ड, त्यो हार्डवेयरको नेटवर्क एड्रेस भनेको के हो त भन्दाखेरि आइपी एड्रेस हो। इट हेल्प्स इन कनेक्टिङ युर कम्प्युटर टु अदर डिभाइस अन युर नेटवर्क एन्ड अल ओभर द वर्ल्ड। यसले के गर्छ त भन्दाखेरि तपाईँको जुन कम्प्युटर छ त्यसले नेटवर्कमा कनेक्ट गर्नलाई हेल्प गर्छ, र तपाईँको ल्यान्डमा नभइकन अल ओभर द वर्ल्ड भनेको जस्तो इन्टरनेटमा पनि हैन। जुन तपाईँले के छ भन्दाखेरि आइएसपी को कुरा गर्दादेखि लिएर गएर या तपाईँले चाहिँ मानव तपाईँले चाहिँ www.youtube.com भनेर युट्युबै सर्च गर्नुभयो अनि त्यो पनि के हुन्छ त भन्दाखेरि कुनै एउटा डिएनएस सर्भर काहीँ जुन तपाईँको ल्यान्ड भन्दा बाहिर एउटा के छ भन्दाखेरि इन्टरनेटमा चाहिँ बसेको छ, जुन चाहिँ गएर चाहिँ के हुन्छ त भन्दाखेरि आइपी एड्रेसमा कन्भर्ट भएर काम गरिरहेको हुन्छ हैन। तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ www.youtube.com टाइप गरे पनि एट द एन्ड त्यो चाहिँ के हुन्छ भन्दाखेरि आइपीमा कन्भर्ट भएर काम भइरहेको हुन्छ हैन। यो सबै के छ भन्दाखेरि जति पनि नेटवर्कमा आउने टर्म्सहरू हुन्छ त्यो चाहिँ एट द एन्ड ब्याक एन्डमा गएर तपाईँले नेम युज गरे पनि ब्याक एन्डमा गएर के हुन्छ भन्दाखेरि आइपी एड्रेसमा चाहिँ कन्भर्ट भएर काम भइरहेको हुन्छ। आइपी एड्रेस भनेको के छ भने आइपी एड्रेस इज मेड अफ नम्बर्स अर क्यारेक्टर्स हैन। आइपी एड्रेस चाहिँ के छ भन्दाखेरि नम्बर र क्यारेक्टर भएर चाहिँ बनेको हुन्छ। नम्बर र क्यारेक्टर्स किन भनेको भन्दाखेरि बेसिकली के छ भन्दाखेरि आइपी एड्रेस मैले यहाँ अर्को पोइन्ट डिफाइन गरेको छु। आइपी एड्रेस भनेको चाहिँ दुई खाले छ, एउटा आइपी भी4 छ हैन जसमा चाहिँ नम्बर मात्र हुन्छ, र अर्को आइपी भी6 छ जसमा चाहिँ क्यारेक्टर पनि मिक्स भइरहेको हुन्छ। त्यही भएर चाहिँ आइपी एड्रेस मेड अफ नम्बर्स अर क्यारेक्टर्स भनेर भन्छ। बेसिकली हामीले प्राइभेट नेटवर्क ल्यान्ड गर्दाखेरि चाहिँ हामी आइपी भी4 मात्र गर्छौँ, हामीले के छ भन्दाखेरि क्यारेक्टर युज भएको देख्दैनौँ। तर पनि अब अहिलेको नयाँ सिस्टमहरू जुन छ तपाईँले हेर्नुहुन्छ भनेदेखि आइपी कन्फिग गर्नुहुन्छ भने तपाईँले चाहिँ नम्बर क्यारेक्टर भएको आइपी एड्रेस पनि पाउनुहुन्छ जुन चाहिँ आइपी भी6 को हो, जुन हामीले बेसिकली ल्यान्डमा युज गरेको हुँदैनौँ। र आइपी एड्रेस भनेको कसले डिफाइन गर्छ त भन्दाखेरि आइएनआरले डिफाइन गरेको हुन्छ। आइएनआर चाहिँ रेस्पोन्सिबल हुन्छ ग्लोबल्ली आइपी एड्रेस डिस्ट्रिब्युट गर्नको लागि
होइन। तपाईँले चाहिँ इन्टरनेट युज गरिरहनु भएको छ, तपाईँले आइएसपीबाट आइपी पाइरहनु भएको छ। र आइएसपीबाट आइपी पाए पनि त्यो आइएसपीले चाहिँ कहाँबाट आइपी लिएको हुन्छ त भन्दाखेरि या त उसले आफ्नो चाहिँ फर्दर आफूभन्दा माथिको आइएसपीसँग लिएको हुन्छ जोसँग ऊ कनेक्टेड छ, या उसले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि एट द इन्ड आइएनएले नै आइपी एड्रेस सबैलाई प्रोभाइड गरिरहेको हुन्छ होइन। आइएनएको काम भनेको वर्ल्ड वाइड आइपी एड्रेस म्यानेज गर्ने काम गर्छ। आइपी एड्रेस मात्र होइन, जति पनि प्रोटोकलहरू छन् होइन, ती प्रोटोकलहरू म्यानेज गर्ने काम आइएनएले नै गरेको हुन्छ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ यो जति पनि वेबसाइटको डिएनएस रेकर्डहरू हुन्छ ती सबै चाहिँ म्यानेज गर्ने काम कसले गर्छ त भन्दाखेरि आइपी एड्रेसले सरी आइएनएले नै गरिरहेको हुन्छ। यो आइएनएको चाहिँ के छ त भन्दाखेरि यो युएसमा भएको अफिस हो। यसको चाहिँ बेसिकली 5वटा चाहिँ ब्रान्चहरू रिजनहरू छन् होइन। जस्तो बेसिकली हामी नेपालमा भएकोहरूले चाहिँ के छ भन्दाखेरि एसिया पेसिफिकबाट चाहिँ एसिया पेसिफिकमा एउटा ब्रान्च छ, त्यहाँबाट चाहिँ रिक्वेस्ट पठाएको हुन्छ, त्यहाँबाट चाहिँ रिक्वेस्टहरू लिएको हुन्छ। मान्नुहोस् कि तपाईँ के छ भन्दाखेरि तपाईँले घरमा चाहिँ यो घरको तपाईँको चाहिँ पिसी भयो होइन, यहाँबाट तपाईँले के गर्नुभयो त भन्दाखेरि यहाँबाट कुनै तपाईँले www. कुनै एउटा वेबसाइट चाहिँ टाइप गर्नुभयो, मान्नुहोस् ल google.com टाइप गर्नुभयो भने यो यसले कसरी पाउँछ त गुगल? कसैले मलाई भन्न सक्नुहुन्छ कसरी एउटा घरमा तपाईँले इन्टरनेट ब्राउज गर्नु भने कसरी पाउँछ? त्यसले त्यो गुगलको आइपी एड्रेसलाई ट्रेस गरेर अनि कनेक्ट गर्छ। डिएनएसले दिने होला नि, डिएनएसले दिन्छ। आइपी डिएनएसमा गएर रिजल्भ भएर आउँछ त्यो। एक्ज्याक्टली हाम्रो कन्सेप्ट के हुन्छ त भन्दाखेरि तपाईँले कुनै पनि एउटा होइन तपाईँको google.com या youtube.com या abcd.com कुनै पनि .com तपाईँले टाइप गर्नु भनेदेखि तपाईँले इन्टरनेटमा जहिले पनि के हुन्छ भन्दाखेरि जस्तो मेरो स्क्रिनमा एकचोटि हेर्नु होइन, आइपी हेर्नलाई हामीसँग के छ भन्दाखेरि कमान्ड प्रम्प्टमा गएर ipconfig/all गऱ्यो भने आइपीको सबै डिटेल देखाउँछ होइन। जस्तो यहाँनिर यहाँ मेरो यसमा डिएनएस सर्भर भनेर 8.8.8.8 भनेर मैले यो स्ट्याटिक हालेको एक्चुअली। यसमा के छ भन्दाखेरि यो चाहिँ गुगलको डिएनएस हो। म यसलाई चेन्ज गर्छु एकचोटि। मेरो डिएनएस सर्भर भनेर 192.168.100.1 भनेर देखाएको छ होइन। यहाँ मेरो चाहिँ गेटवे भनेर 192.168.100.1 भनेर देखाएको छ। गेटवे र डिएनएस एउटै देखाएको छ। यो भनेको के हो त भन्दाखेरि मेरो घरमा भएको राउटर हो जसमा यसले रिक्वेस्ट सेन्ड गर्छ। यो नै के हो त भन्दाखेरि मेरो लागि रेस्पोन्सिबल हो मैले टाइप गरेको google.com लाई खोजेर डिफाइन गर्ने काम। अब यसले कसरी डिफाइन गर्छ त भन्दाखेरि अब यो मेरो घरमा भएको भयो होइन। यहाँ के छ भन्दाखेरि 192.168 होइन। अब यसमा टाइप गर्नै गाह्रो भयो मलाई है। 0.1 यसले के गर्छ तपाईँको घरमा भएको जुन राउटर छ राउटरलाई रिक्वेस्ट पठाउँछ। किन भन्दाखेरि यो डिएनएस चाहिँ हाम्रो मेरो केसमा अहिले के छ भन्दाखेरि यो राउटर छ, यो राउटर रेस्पोन्सिबल हो मेरो लागि इन्टरनेट दिनको लागि। त्यसपछि यो राउटरसँग पनि यसको इन्फर्मेसन हुँदैन भने यसले कहाँ जान्छ भन्दाखेरि आइएसपीमा जान्छ होइन। आइएसपी त जहाँ छ तपाईँको जोसँग कनेक्टेड छ त्यसको डिएनएस सर्भरमा जान्छ होइन। मेरो केसमा मैले पहिला चाहिँ गुगलको डिएनएस डिफाइन गरेको थिएँ, सिधै गुगलबाट जान्थ्यो, आइएसपीमा जान्छ। आइएसपीले पनि खोज्छ। अब आइएसपीसँग पनि छैन भनेदेखि उसले के गर्छ त भन्दाखेरि त्यहाँबाट यो चाहिँ अब आएनातिर गएर कनेक्टेड हुन्छ। आएनाको कुनै चाहिँ अब तपाईँको कुन चाहिँ लोकेसनमा पर्छ यो जुन आएनाको ब्रान्चहरू छ त्यसमा गएर खोजेर उसले नेम रिजल्भ गरेर दिन्छ। र यसले एक्चुअली के गर्छ त भन्दाखेरि अब डिएनएस टु नेम भनेर उसले खोजेर पाउँछ। पाएपछि के गर्छ फेरि ल्याएर चाहिँ आफ्नो क्यासमा राख्छ होइन। यसलाई रिप्लाई दिन्छ, यो राउटरले पनि आफ्नो क्यासमा राख्छ अनि त्यसपछि यसले रेस्पोन्स पाउँछ। भनेपछि के हुन्छ त भन्दाखेरि यो डिएनएसले तपाईँको राउटरलाई सोध्छ, राउटरले त्यसपछि आफ्नो क्यासमा हेर्छ, आफ्नो क्यासमा छ भने छँदैछ होइन, छैन भनेदेखि उसले के गर्छ आफ्नो आइएसपीमा गएर खोज्छ। र यी जेनरली बेसिकली लिमिटेड टाइम फ्रेमको लागि चाहिँ चीजहरू क्यासमा बसेको हुन्छ र तिनीहरूले दिन्छ। जो मैले बेसिकली यहाँ भन्न खोजेको कुरा त के भन्दाखेरि आइएनएले यी सबै डिएनएसहरू होइन जति पनि पोर्ट नम्बरहरू हुन्छ जति पनि आइपी प्रोटोकल हुन्छ त्यो डिफाइन गरिरहेको हुन्छ। र हाम्रो टपिक चाहिँ IPv6 छ, त्यसलाई कन्टिन्यू गरौँ। आइपी एड्रेस छ त्यसलाई कन्टिन्यू गरौँ। IPv4 वाज इनिसियली डेभलप अन January 1, 1983 होइन।
यो जनवरी 1 1983 मा चाहिँ आइपी v4 चाहिँ डेभलप भएको रहेछ र बेसिकली अहिले पनि मेनली युज आइपी एड्रेस भनेको चाहिँ यही नै हो। आइपी v4 एड्रेसेस भनेको चाहिँ के हो भन्दाखेरि 32 बिट हुन्छ हैन, र यो 32 बिट जुन छ हैन, 32 बिट भनेर बुझिन्छ नि हैन, 0 र 1 सिस्टमले बुझ्ने ल्याङ्ग्वेज जुन जसलाई हामीले के भन्छ बाइनरी ल्याङ्ग्वेज भन्छ, यसमा 32 बिट मात्र बुझेको हुन्छ। एक्सप्रेस एज अ 4 अक्टेट के त भन्दाखेरि 4 वटा अक्टेट हुन्छन् हैन, भन्नाले एउटा अक्टेटमा 8 वटा जसलाई चाहिँ डटले सेपरेट गरेर नोटेट गरिन्छ। जस्तो 192 एउटा अक्टेट भयो, 168 एउटा अक्टेट भयो, 1 एउटा अक्टेट भयो, अर्को अक्टेट भयो। यसरी चाहिँ 4 वटा ब्लकमा आइपी एड्रेसले लेखिएको हुन्छ हैन। र आइपीv6 जुन छ यसको डेभलपमेन्ट चाहिँ सुरु भएको भनेको 1999 मा हो। यो 128 बिटको हुन्छ र यसलाई चाहिँ यसरी एक्सप्रेस गरिन्छ। यसको बारेमा पनि हामीले हेर्छौँ। यो भनेको आइपीv6 को चाहिँ तपाईको चाहिँ 128 बिटको भयो र कमनली अहिलेसम्म ल्यान्डमा भनेको चाहिँ युज के भइरहेको छ त भन्दाखेरि यही नै आइपी एड्रेसहरू युज भइरहेको हुन्छन्। अब जाउँ हामी आइपीv4 मा। आइपीv4 मा इनिसियली हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यदि कुराहरू छन् जुन मलाई लाग्छ यहाँ भएको सब प्राय सबैले बुझिसक्नु भएको छ। आइपीv4 मा क्लास छुट्याएको हुन्छ। क्लास चाहिँ के को आधारमा छुट्टिएको छ त भन्दाखेरि यसको नेटवर्क र होस्ट भनेर हुन्छ। नेटवर्क भनेको तपाईको नेटवर्क आइडी भइहाल्यो जसलाई हामीले कमन आइडेन्टिफिकेसनको रूपमा लिन्छौँ नेटवर्किङ गर्दाखेरि। भने हाम्रो होस्ट भनेको के हो त भन्दाखेरि नेटवर्कमा रहेको इच इन्डिभिजुअल इन डिभाइसहरू, कम्प्युटर्सहरू भनौँ न सजिलो भाषामा भन्नुपर्दाखेरि हैन, त्यसको आधारमा चाहिँ डिफाइन भएको छन् आइपी एड्रेसहरू। र आइपी एड्रेसहरूको के छ भन्दाखेरि आइपी एड्रेसलाई 5 वटा क्लासमा क्लासिफाइड गरेको छ। यसलाई हामी डिटेलली पढौँला। अहिले चाहिँ के छ भन्दाखेरि यति हेरौँ यहाँ। क्लास ए जुन छ यसलाई 0.0.0.0 देखि लिएर गएर हाम्रो 127.255.255.255.255 सम्म चाहिँ युज भएको हुन्छ। अब हाम्रो सुरुको जुन आइपी छ 0 बाट सुरु हुने आइपी कहिले पनि युज हुँदैन। हाम्रो यो रेन्ज सुरु भएको हुनाले चाहिँ डिफाइन गरेको मात्र हो। आइपी 0 बाट इनिसियली कहिले पनि टाइप गर्न मिल्दैन। र अर्को के छ भन्दाखेरि अब धेरै ठाउँमा तपाईले चाहिँ कति गुगल गर्दा या धेरै ठाउँमा पढ्दाखेरि पनि पढ्नु भएको होला 127 लाई क्लास ए मा डिफाइन गरेको हुँदैन हैन, 1267 मात्र डिफाइन गरेको हुन्छ। तर के छ त भन्दाखेरि क्लास ए को आइपी एड्रेस भनेको 127 देखि लिएर गएर 255.255.257 हो। आइपीv4 मा 127 को एड्रेस भनेको चाहिँ के हो त भन्दाखेरि लुप ब्याक एड्रेस भनेर भन्छन्, जुन हामीले चाहिँ नेटवर्कमा युज गर्दैनौँ हैन। जुन यो 127 छ 127 यसलाई भन्छ लुप ब्याक एड्रेस 127 को रेन्जको। त्यही भएर क्लास ए मा राखेर कसरी डिफाइन गरिरहेको हुँदैन। तर एट द एन्ड यो चाहिँ क्लास ए कै आइपी एड्रेस हो। लुप ब्याक भनेको के हो त भन्दाखेरि तपाईको कुनै पनि नेटवर्क डिभाइस, नेटवर्क कार्ड भएको डिभाइसमा तपाईले जब अपरेटिङ सिस्टम इन्स्टल गर्नुहुन्छ तब चाहिँ के छ त भन्दाखेरि आइपी को एउटा टर्म्स जुन छ, एउटा प्रोटोकल जुन छ, एउटा ड्राइभर्स भनौँ हैन, तपाईले हार्डवेयर इन्स्टल गर्दाखेरि जसरी ड्राइभर इन्स्टलहरू हुन्छ यसैगरी नेटवर्क कार्डको ड्राइभरसँगै एउटा चाहिँ आइपी को प्रोटोकल्सहरू पनि आफै इन्स्टल भएको हुन्छ हैन। त्यो प्रोटोकल चाहिँ प्रपरली चलेको छ कि छैन भनेर सेल्फ पिङ गरेर हेर्नको लागि चाहिँ 127 आइपी एड्रेस युज गर्नुपर्ने हुन्छ हैन। तपाईको नेटवर्क ट्रबल सुटको बेलामा तपाईले चाहिँ धेरैवटा कम्प्युटरहरूलाई कनेक्सन गर्न खोज्नुभयो, पिङ कमान्डहरू राखेर चेक गर्नुभयो, पिङ हुँदैन, केही गर्दा नि पिङ हुँदैन, सबै ठिक छ, केबल हेर्नु केबल पनि ठिक छ, हबहरू हेर्नुभयो या स्विचहरू हेर्नुभयो सबै ठिक छ हैन, अरू सबै कम्प्युटरहरू कनेक्सन भइरहेछ, सिर्फ यही एउटा कम्प्युटर कनेक्सन भइरहेको छैन भने तपाईले के गर्न सक्नुहुन्छ, बा मेरो चाहिँ आफ्नै कम्प्युटरको चाहिँ प्रोटोकल पो चलेको छैन कि भनेर तपाईले चेक गर्न पर्यो भने पिङ 127 डट हैन कुनै पनि आइपी 2.2.1 चेक गर्न सक्नुहुन्छ। हेर्नुस् यो आफूले पिङ गरेको आइपी हो हैन। भन्नाले मेरो यो कम्प्युटरको चाहिँ आइपी को प्रोटोकल जुन छ त्यो चाहिँ ठिक रहेछ भनेर भन्न खोजेको हो। मैले यहाँ के छ भन्दाखेरि आइपी कन्फिग गरेर हेरेँ भने मैले यो आइपी पाउँछु त, पाउँदिनँ नि, यो आइपी यहाँ देखिँदैन हैन।
यहाँ कुनै पनि ठाउँमा तपाईले हेर्नुहुन्छ भने यो आइपी छैन हैन। यहाँ एउटा मिडिया छ, यो डिस्कनेक्ट भनेको छ, अर्को मिडिया छ, यहाँ डिस्कनेक्ट छ हैन। यो भनेको v6 को एड्रेस छ, यहाँ पनि v6 को एड्रेस छ, यहाँ अर्को v6 को एड्रेस देखाइरहेछ, यहाँ v4 को एड्रेस देखाइरहेछ हैन। र 127 हामीसँग छैन भन्नाले 127 के हुन्छ त भन्दाखेरि जब अपरेटिङ सिस्टम इन्स्टल हुन्छ जतिखेर यसले नेटवर्कको चाहिँ ड्राइभर इन्स्टल गरेको हुन्छ त्यो टाइममा एउटा चाहिँ आइपी को प्रोटोकल सेट जुन इन्स्टल गर्छ त्यो टाइममा यो आइपी को लागि पनि अटोमेटिकली इन्स्टल गरेको हुन्छ। त्यसैले यो पनि क्लास ए को आइपी हो, तर के छ त भन्दाखेरि हामीले युज गर्दैनौँ हैन। 127 जुन सिस्टमले अटोमेटिकली चाहिँ युज गरेको आइपी एड्रेस जुन लोकल कम्प्युटरको ट्रबल सुट गर्न लोकल कम्प्युटरको तपाईँको टिसिपी आइपी को जुन प्रोटोकल छ त्यो सही चलिरहेको छ कि छैन भनेर चेक गर्नलाई चाहिँ यो 127 को प्रोटोकल चाहिँ युज भएको हुन्छ। त्यही भएर धेरै ठाउँमा तपाईँले देख्नुहुन्छ भनेदेखि तपाईँ के हुन्छ त भन्दाखेरि क्लास ए को आइपी एड्रेस 1 देखि 126 सम्म भनेर डिफाइन गरेको हुन्छ। यो के को र के को आधारमा डिफाइन भएको यो क्लास 0 देखि 126 अथवा 127 भनेर भन्नको लागि चाहिँ हामी अहिले नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला। अब हामीसँग अर्को छ क्लास बी को आइपी एड्रेस जुन छ यो भनेको के छ भन्दाखेरि 128.0.0.0 देखि लिएर गएर 191 सम्म सुरु हुन्छ। तपाईले लेफ्ट साइडमा देख्नुहुन्छ सपोर्ट 65000 होस्ट भनेको छ र अन इच नेटवर्कमा चाहिँ के छ भन्दाखेरि 16,000 चाहिँ नेटवर्क हुन्छ भनेर डिफाइन गरेको छ हैन। यो सबै हामीले अहिले क्याल्कुलेसन गरेर हेरौँला। अहिले बेसिकली खाली के मात्र बुझौँ त भन्दाखेरि क्लासको रेन्ज मात्र बुझौँ। अर्को छ क्लास सी को एड्रेस। क्लास सी को एड्रेसमा के छ भन्दाखेरि 192 बाट सुरु हुन्छ हैन र एन्डिङ हुन्छ 223 सम्म। र बेसिकली हामीले सिस्टममा युज गर्न पाउने आइपी भनेको यति मात्रै हो हैन। हामीले हाम्रो कम्प्युटरमा यो तीनटा क्लास ए बी र सी मात्र हामीले युज गर्छौं डिपेन्डिङ अन योर अर्गनाइजेसन स्ट्रक्चर और अर्गनाइजेसन साइज और नेटवर्क प्लानिङ। यो चाहिँ तीनटा क्लासको आइपी युज भइरहेको हुन्छ। हामीले क्लास डी र क्लास ई को चाहिँ आइपी युज गरेको हुँदैन। यो दुईटा रेन्जको दुईटा क्लासको आइपी चाहिँ हामीसँग युज भएको हुँदैन जेनरल लाइफमा। अब तपाईँ के छ त भन्दाखेरि एबिसी त भइहाल्यो जुन हामीले सिस्टममा युज गरेर एउटा डिभाइसदेखि अर्को डिभाइससम्म कम्युनिकेसन गराउनलाई हामीले चाहिँ युज गर्ने आइपी एड्रेस भयो। अनि अब अर्को छ के छ त भन्दाखेरि क्लास डी छ। क्लास डी को आइपी के छ त 224 देखि सुरु हुन्छ र 239 सम्म छ जसलाई हामीले क्लास डी को आइपी एड्रेस भन्छौँ। यो भनेको के छ त भन्दाखेरि रिजर्भ फर मल्टिकास्ट ग्रुप भनेर भनेको छ। यो के होला रिजर्भ फर मल्टिकास्ट ग्रुप भनेको थाहा छ तपाईहरुलाई? स्ट्रिमिङहरु गर्नको लागि सर। ओके, के नाम हो तपाईको? मेरो नाम टिकाराज नेउपाने। टिकाराज नेउपाने। ओके टिकाजी, somehow करेक्ट, somehow हैन करेक्टै हो। ओके, अब के छ भन्दाखेरि यसमा क्लियर चाहिँ हुनुपर्ने कुरा के छ भन्दाखेरि क्लास डी को जुन एड्रेस छ यो रिजर्भ भनेर राखिएको यो एकचोटी मेसेज पठाउनलाई हो कि सायद। ओके, 224 देखि 239 बेसिकली हामीले नर्मल एउटा सानो अर्गनाइजेसन मिडियम अर्गनाइजेसनमा बेसिकली युज नभएको हुन सक्छ हैन। रिजर्भ फर मल्टिकास्ट भन्नुको मतलब बेसिक अहिले हामीले सजिलो एक्जाम्पल के लिन सक्छौं त भन्दाखेरि जस्तो अहिले टिभी च्यानल जुन छ अहिले इन्टरनेट लिँदाखेरि चाहिँ आईएसपी हरुले चाहिँ टिभी च्यानल तपाईलाई दिइरहेको हुन्छ नि हैन? हजुर हो, प्रत्येक टिभी च्यानलमा यो ग्रुपको आइपी युज भएको हुन्छ। यो मल्टिकास्ट ग्रुप भनेको ब्रोडकास्टिङ जस्तै हो। यो ब्रोडकास्टिङै हो हैन। कुनै पनि ब्रोडकास्ट गर्नु पर्यो भने तपाईको टिभी च्यानल के छ भन्दाखेरि मानव तपाईको चाहिँ नेपाल टेलिभिजन चाहिँ अहिले चाहिँ आईएसपी ले तपाईलाई दिइरहेको छ एउटा सेटअप बक्समा भनौं। प्रत्येक घरमा एउटा टिभी च्यानलको आइपी इन्डिभिजुअल दिनु पर्यो भने त्यो आइपी इनफ हुँदैन हैन। यो के गर्छ त भन्दाखेरि कुनै पनि एउटा च्यानललाई एउटा आइपी चाहिँ लिंक गरेर त्यसलाई चाहिँ ब्रोडकास्ट गरिदिन्छ हैन। यो एउटा ग्रुप भित्र ब्रोडकास्ट भएर चाहिँ गइरहेको हुन्छ। र तपाईको कुनै चाहिँ लाइभ स्ट्रिमिङ गर्नु भएको छ हैन, अडियो भिडियोको कन्फरेन्सहरु गर्नुभएको छ या कन्फरेन्स कलहरु गर्नुभएको छ भने यो केसमा पनि के हुन्छ त भन्दाखेरि यो ग्रुपको आइपी क्लास डी को आइपी युज भएको हुन्छ हैन। अब मानुस तपाईले पनि तपाईको घरमा के त घरमा त नभनौं हैन, कुनै लार्ज अर्गनाइजेसन छ
मान्नुहोस् तपाईँको चाहिँ बेसिकली हामीले चाहिँ के छ त भन्दाखेरि एउटा हस्पिटालिटी इन्डस्ट्री होटल्सहरू नै लिन सक्छौँ। मसँग 500वटा रुमको होटल छ होइन। अब मलाई 500वटा रुममा चाहिँ टिभी च्यानल्सहरू डिस्ट्रिब्युट गर्नु पर्यो भने अब अहिलेको कन्सेप्टमा हरेक रुममा तपाईँले कोएक्सल केबल चाहिँ कनेक्ट गरेर त्यसलाई चाहिँ तपाईँको सेटअप बक्समा चाहिँ कनेक्ट गरेर पोसिबल हुँदैन होइन। सेटेलाइट माथि राखेर त्यसको चाहिँ कोएक्सल केबलको चाहिँ हब राखेर त्यसलाई डिस्ट्रिब्युट गरेर इच रुममा चाहिँ कोएक्सल केबल तानेर तपाईँको चाहिँ कनेक्ट गर्दाखेरि चाहिँ पोसिबल हुन्न। र एक त पोसिबल भयो भने पनि के छ भन्दाखेरि ट्रबल सुट गर्नलाई एकदमै गाह्रो हुन्छ होइन। त हामीले के गर्छौँ भन्दाखेरि आइपिटिभी त्यसरी च्यानलहरू डिस्ट्रिब्युट गर्नलाई के हुन्छ त आइपिटिभी हेड इन सिस्टम भनेर हुन्छ होइन। जसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको होटलमा सेटेलाइटहरू कनेक्टेड भएर उसले च्यानलहरू चाहिँ आफूले इनपुट गर्छ र त्यो इनपुट गरेको च्यानललाई चाहिँ उसले चाहिँ नेटवर्कको रूपमा नेटवर्कभित्र डिस्ट्रिब्युट गरिदिन्छ र त्यो जति पनि च्यानल छ त्यो च्यानललाई चाहिँ आइपिटिभी हेड इनले इनकोड गरेर त्यसलाई चाहिँ ब्रोडकास्ट आइपी दिएर ब्रोडकास्ट गरिदिने काम गरेको हुन्छ। र त्यो च्यानल तपाईँले यो ब्रोडकास्ट जुन क्लास डीको आइपीको रेन्ज छ त्यो आइपी युज गरेर तपाईँले चाहिँ भिएलसी प्लेयर युज गरेर पनि प्ले गरेर हेर्न सक्नुहुन्छ होइन। र तपाईँले के छ भन्दाखेरि जुन आइपिटिभी क्यापेबिलिटी भएको चाहिँ डिभाइसहरू छन् जसलाई सेटअप बक्स भन्छ बेसिकली त्यो सेटअप बक्सहरूमा त्यो आइपीलाई चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ पुस गरेर होइन त्यसको प्लेयरले अनि त्यसपछि प्ले गर्नलाई हेल्प गर्छ। भन्नाले कुनै पनि ब्रोडकास्टको रूपमा युज हुने आइपी भनेको क्लास डीको आइपी एड्रेस हो। यसमा सबनेट मार्क्सको युज हुँदैन होइन। सिर्फ चाहिँ आइपी एड्रेस युज हुन्छ त्यो भनेको मल्टिकास्ट आइपी एड्रेस हो। र यो च्यानल यो चाहिँ बेसिकली के छ भन्दाखेरि युडिपी प्रोटोकलमा काम गरेको हुन्छ। मल्टिकास्ट आइपी एड्रेस भनेको चाहिँ ब्रोडकास्टिङको लागि चाहिँ युज भएको हुन्छ। बेसिकली एउटा मैले सानो एक्जाम्पल दिएँ तपाईँहरूलाई जुन चाहिँ के छ भन्दाखेरि आइपी च्यानल र अहिले हाम्रो जुन काठमाडौँमा या चाहिँ नेपालमा पनि चाहिँ आइएसपीहरूले चाहिँ यो कन्सेप्ट सुरु गरेको छ यो यही नै कन्सेप्ट हो। स्टार्टिङ फ्रम 224 to 239 चाहिँ युज भयो भनेदेखि होइन हाम्रो यो ब्रोडकास्टको लागि युज भइरहेको हुन्छ। त्यो पनि एउटा ब्रोडकास्टको कन्सेप्ट। ओके थ्याङ्क यू सर थ्याङ्क यू। यो चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ बेसिकली एउटा सिम्पल एक्जाम्पल भनेको हाम्रो त्यो भइहाल्यो। अब कतिपय पनि लाइभ स्ट्रिमिङहरू गरिरहेको हुन्छ होइन। ती सबै ठाउँमा चाहिँ जति पनि ब्रोडकास्टको लागि युज भएको हुन्छ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि क्लास डीको आइपी एड्रेस भनेर भनिन्छ जसलाई चाहिँ रिजर्भ फर मल्टिकास्ट ग्रुप भनेर भनिएको हो होइन। र यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यस्तै स्पेसल ठाउँहरूमा मात्र युज हुन्छ जुन नर्मल अर्गनाइजेसनहरूमा युज भइरहेको हुँदैन। क्लियर? हजुर सर थ्याङ्क यू। ओके अब नेक्स्ट छ क्लास ई। क्लास ई भनेको 240 देखि 257 सुरु भएको हुन्छ। यो चाहिँ के छ भन्दा रिजर्भ फर फ्युचर युज रिसर्च एन्ड डेभलपमेन्ट भनेर भनेको छ। अब यो चाहिँ अनेस्टली भन्नुपर्दा कहाँ कसरी युज भएको छ मलाई पनि थाहा छैन। रिजर्भ फर फ्युचर युज रिसर्च एन्ड डेभलपमेन्ट भन्नाले अब थ्योरिकल तपाईँले सर्च गरेर पढ्नु भयो भने चाहिँ अब फर्दर आइपी रिसर्चको लागि या चाहिँ कुनै चाहिँ ठुलो चाहिँ ग्रुपहरूले चाहिँ कुनै नेटवर्क रिसर्चको लागि चाहिँ यो आइपी युज गर्नको लागि रिजर्भ गरेको छ भनेर भन्छ होइन। प्र्याक्टिकल्ली मैले पनि आफूले अहिलेसम्म देखेको छैन। अब म एउटा कुरा सिस्टममा देखाउँछु। अब तपाईँहरू पक्कै सबैलाई पनि थाहा नै होला होइन। जुन अघि मैले कुरा गरेँ क्लास ए देखि क्लास सीको आइपी एड्रेससम्म मात्र हामीले सिस्टममा इन्ट्री गर्न मिल्छ भनेर कुरा गरेका छौँ। एक्चुअली यसलाई यसो म प्र्याक्टिकली देखाउँछु है। अब आइपी एड्रेस कसरी राख्ने भन्ने कुरा त हामी सबैलाई पक्कै पनि थाहा छ होइन। थाहा छैन भनेदेखि यहाँ हेर्नुहोस् नेटवर्क जुन हामीले इन्स्टल गरिन्छ त्यसको प्रपर्टिजमा गएर राख्न मिल्छ। विन्डोजमा हामीले के गर्न सक्छौँ भन्दाखेरि ncpa.cpl भनेर हामीले एउटा सर्टकट चाहिँ रनमा टाइप गरेर पनि खोल्न सक्छौँ। यहाँ जाउँ होइन। यहाँ गएपछि तपाईँको नेटवर्क एड्रेसहरू टन्नै नेटवर्क आइपी एड्रेसहरू टन्नै छन् होइन। नेटवर्क कार्डहरू टन्नै छन् तपाईँसँग। अब मैले कुन कार्डमा एसाइन गर्नुपर्ने हो अथवा कुन केबल तपाईँको कुन नेटवर्क यो पोइन्ट थ्रु चाहिँ तपाईँले अर्को नेटवर्क कनेक्टेड गर्नुपर्ने हो त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ आइपी एड्रेस दिनुपर्ने हुन्छ। अहिले मेरो यहाँ युज भइरहेको वाइफाई हो होइन। म यसैमा चाहिँ ट्राई गर्छु गएर एकचोटि वाइफाईलाई डबल क्लिक गरेँ मैले अथवा चाहिँ के छ भन्दाखेरि राइट क्लिक गरेर प्रपर्टिजमा गएँ होइन। यहाँ चाहिँ तपाईँ के छ त भन्दाखेरि यहाँ तल जानु भनेदेखि तपाईँले टिसिपी आइपी v4 भनेर पाउनुहुन्छ होइन। हामीले अहिले v4 पढिरहेछौँ। हामीसँग यहाँ v6 पनि छ होइन। तर v6 हामीले युज गरेको छैन। यसलाई मैले बेसिकली हटाइदिँदै नि हुन्छ। म हटाइदिन्छु अहिले। टिसिपी आइपी v4 छ। यसलाई क्लिक गरेँ यसको प्रपर्टिजमा गएँ होइन। यहाँ के छ त भन्दाखेरि अहिले आइपी एड्रेस देखिँदैन होइन। तर मैले यहाँ कमान्डमा गएर हेर्दाखेरि के छ त आइपी एड्रेस तपाईँले देख्नुहुन्छ। यहाँ कमान्डमा गएर आइपी कन्फिग गर्दाखेरि तपाईँले के छ NFIG यो भनेको आइपी हेर्ने कमान्ड भयो तपाईँको होइन। नेटवर्कमा फ्रिक्वेन्टली युज हुने कमान्ड भयो। हेर्नुहोस् यहाँ मेरो आइपी एड्रेस यहाँ देखिरहेको छ 192.168.100.22 भन्नाले मेरो त्यहाँ आइपी एड्रेस छैन। यहाँ आइपी एड्रेस देखिरहेको छ
भने यो आइपी एड्रेस के छ त भन्दाखेरि मलाई कसैले दिइरहेको आइपी एड्रेस हो। आइपी कन्फिग स्ल्यास अल गरेर हेर्नुहोस्, यहाँ मसँग के छ त, मेरो नेटवर्कमा डिएचसिपी सर्भर भनेर छ है, डिएचसिपी सर्भर भनेर छ 192.168.100.1 भनेर छ। यसले अहिले आइपी एड्रेस दिइरहेछ। भन्नाले आइपी एड्रेस पनि के छ त भन्दाखेरि तपाईँ आफैले पनि डिफाइन गर्न सक्नुहुन्छ र कुनै एउटा डिएचसिपी सर्भर भनेर हुन्छ त्यसले पनि आइपी तपाईँलाई के गरिरहेको हुन्छ त, प्रोभाइड गरिरहेको हुन्छ हैन। मेरो केसमा के छ त भन्दाखेरि अहिले डिएचसिपी सर्भर छ, उसले आइपी एड्रेस दिइरहेको छ। यसको बारेमा हामी फेरि डिटेल चाहिँ पछि चर्चा गर्छौँ। अब हेर्न जाउँ फेरि एकचोटि प्रपर्टिजमा जाउँ हैन, आइपी एड्रेसमा जाउँ तपाईँको IPv4। अब म युज दि फलोइङ आइपी एड्रेस भनेर मैले टाइप गरेँ म्यानुअली हैन, 229 हेर्नुहोस् के भन्छ यहाँनिर, 229 इज नट अ भ्यालिड इन्ट्री, प्लिज स्पेसिफाई बिट्विन 1 and 223। देख्नुभयो नि हैन, के भन्छ त भन्दाखेरि आइपी एड्रेस मैले अघि भने जस्तै आइपी एड्रेस भनेको क्लास ए बी र सी को मात्र हामीले कम्प्युटरमा इन्ट्री गर्न मिल्छ। 229 भनेको यो तीनटा क्लासको पर्दैन। यो 229 भनेको क्लास डी को आइपी एड्रेस भित्र पर्छ, जुन चाहिँ मल्टिकास्टको लागि चाहिँ डिफाइन गरेको हो। र क्लास डी को आइपी एड्रेस तपाईँले मल्टिकास्टमा चाहिँ कुनै पनि ब्रोडकास्टलाई या मल्टिकास्टको लागि युज गर्दाखेरि त्यसको सबनेट मार्क्सहरू दिनुपर्ने हुँदैन। भन्नाले के छ भन्दाखेरि आइपी एड्रेस हामीले युज गर्न मिल्ने हाम्रो सिस्टममा के छ त भन्दाखेरि 1 देखि 223 सम्म मात्र रहेछ। यहाँभन्दा माथि हामीसँग 255 सम्मको आइपी भए पनि हैन, हामीले युज गर्न पाउने आइपी एड्रेस भनेको 223 सम्म मात्र हो। यो कसले डिफाइन गरेको छ, मैले अघि भने जस्तो जतिखेर यो चाहिँ अपरेटिङ सिस्टम इन्स्टल भयो, जतिखेर अपरेटिङ सिस्टम इन्स्टल हुँदाखेरि नेटवर्क कार्ड उसले भेट्यो र जब नेटवर्क कार्डको ड्राइभर इन्स्टल गरियो सरी, जब नेटवर्क कार्डको ड्राइभर इन्स्टल भयो त्यतिखेर चाहिँ तपाईँको के छ त भन्दाखेरि यो कुरा डिफाइन अलरेडी भइसकेको छ। हामीले डिफाइन गर्न पर्ने कुरा हैन, धेरै कुराहरू डिफाइन भएको हुन्छ। मम्मी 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 मलाई पानी दिनु न ग्लास। ओके, सो यो क्लास ए बी सी को मात्र आइपी हामीले इन्ट्री गर्न पाउँछौँ। फर्दर हामी हेर्दै जाउँला। र अब त्यहाँ अघि के भनेको थियो भन्दाखेरि आइपी एड्रेस चाहिँ जुन छ हामीले युज गर्न पाउने भनेको स्टार्टिङ फ्रम 1 मात्र भनेर भनेको थियो, किनभने सुरुमा 0 भनेको कहिले पनि के त भ्यालिड हुँदैन हैन। हामीले चाहिँ युज गर्न पाउने आइपी एड्रेस भनेको स्टार्टिङ फ्रम 1 हो, 0 भनेको डिफाइन भएको हुँदैन। र यसै गरी मैले अघि भने 127 मा के छ त भन्दाखेरि 127 क्लास ए मा कसैले डिफाइन गरेको हुँदैन, किन भन्दाखेरि 127 भनेको चाहिँ लुप ब्याक आइपी एड्रेस हो, यो सम्झिनुहोस् हैन। यो भनेको चाहिँ सिस्टमले अटोमेटिकली आफ्नो टिसिपी आइपी प्रोटोकल ठिक छ कि छैन भनेर चेक गर्नको लागि युज भएको आइपी एड्रेस हो। र अब के छ त, अघि मैले भने जस्तै क्लास डी को आइपी एड्रेस हामीले नेटवर्कमा युज गर्दैनौँ। यो चाहिँ ब्रोडकास्ट गर्नको लागि बेसिकली मैले सजिलो एक्जाम्पल के दिएको थिएँ भन्दाखेरि आइपीटिभी को कन्सेप्ट जुन अहिले सबैले बुझ्छ हैन, र अर्को क्लास ए को आइपी एड्रेसको बारेमा भइहाल्यो। र फर्दर एक स्टेप अगाडि अब यसमा जाँदाखेरि के गर्नु त भन्दाखेरि कुनै पनि आइपी एड्रेस तपाईँको के छ त भन्दाखेरि जस्तो मानौ क्लास ए को आइपी एड्रेस 1.0.0.0 लेखौँ र कुनै पनि नेटवर्कको आइपी एड्रेस लास्टको 0 युज हुँदैन। यसले के गर्छ त भन्दाखेरि नेटवर्क भनेर डिफाइन गर्छ। यसको नेटवर्क भनेको के हो पछि डिफाइन गरौँ, पछि कुरा गरौँला हैन। र लास्टको आइपी एड्रेस पनि हामीले युज गर्न मिल्दैन, जुन चाहिँ हामी अब 127 मा राखेर हेरौँ। 127 लास्ट आइपी एड्रेस कुन हो त अब 126.255.255 हो, या यसमै लेखौँ न, सरी 1.1.255.255.255 भनौँ न, यो रेन्जको त यही हो नि त लास्ट रेन्ज। यसमा के छ भन्दाखेरि लास्टको 255 पनि युज हुँदैन। 255 के भनेको त के को लागि युज हुन्छ त भन्दाखेरि यो चाहिँ ब्रोडकास्टको लागि युज हुन्छ। ब्रोडकास्ट भनेको के हो त भन्दाखेरि नेटवर्क डिभाइसभित्र अथवा नेटवर्कभित्र तपाईँको सबै डिभाइसेसहरूलाई म्यासेज पठाउनु पर्यो भनेदेखि यो 255 आइपी एड्रेस युज भएको हुन्छ। त्यसैले चाहिँ के छ भन्दाखेरि हामीले 0 र यो 255 कहिले पनि युज गर्दैनौँ। आइपी एड्रेसमा प्रत्येक नेटवर्कमा के हुन्छ त भन्दाखेरि त्यही भएर टोटल आइपी एड्रेसमा -2 हुन्छ। एउटा सुरुको इनिसियल आइपी एड्रेस 0 भयो र लास्टको आइपी एड्रेस के भयो त 255 भयो। त्यसैले आइपी एड्रेसको रेन्ज भनेको के हुन्छ 1.0.0.1 बाट सुरु हुन्छ र हाम्रो चाहिँ इन केमा हुन्छ त 1.255.255.254 मा हुन्छ हैन। यो दुईटा चाहिँ कहिले पनि युज हुँदैन हैन। अघि मैले भने जस्तै 0 भनेको नेटवर्क डिफाइन गर्नलाई राउटरले मसँग यो नेटवर्क छ
भनेर भन्नुपर्ने हुन्छ। त्यो नेटवर्क भन्ने बित्तिकै त्यो भित्रका आइपी एड्रेसहरू भनेर डिफाइन गरेको हो, जसलाई ब्रोडकास्ट गर्नलाई सजिलो हुन्छ। अब मलाई चाहिँ यहाँनिर तपाईँको क्लास ए को आइपी एड्रेस लेख्नु पऱ्यो भने कसरी लेख्ने त? कसरी लेख्न सकिन्छ? मानौ 1.0.0.0 त युज गर्न मिलेन, 1 बाट सुरु हो हैन, 2 भयो हैन, 3 भयो, यसै गरी हुँदै गएर कहाँसम्म जान्छ? 255 सम्म जान्छ, 255 सम्म जान्छ, 255 सम्म गयो नि हैन, 255 हैन। त्यसपछि गएर के हुन्छ? 255 पछि कति आउँछ? 256। हामीसँग 256 छ त? 256 आइपी छँदै छैन हैन। आइपी कहाँ जान्छ? यो 256 यहाँनिर भएपछि 256 नभएपछि यो 0 हुन्छ फेरि हैन। अब यो जुन यो ब्लक जुन छ यो चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ तपाईँको क्या आउँछ त भन्दाखेरि अब 1 मा आउँछ। यो चाहिँ 1 मा आयो। अब फेरि हेर्नुहोस् हैन। अब यसै गरी फेरि 1, यसपछि गएर चाहिँ 0 1 2 3 4 गर्दा गर्दै यहाँ पनि केमा जान्छ फेरि? यसै गरी 255 मा पुग्यो हैन। यो पनि 255 मा पुग्यो। अब 255 पछि 256 गर्न मिल्यो? मिलेन नि। फेरि के भयो त भन्दाखेरि अब अगाडिको ब्लकलाई 1 लाई हामीले के गर्छौँ? 2 गर्छौँ हैन, 2 गर्छौँ। त्यसपछि गएर फेरि यहाँबाट के गर्छौँ? 0 बाट सुरु गर्दै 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 हामी कहाँसम्म जान्छौँ त भन्दाखेरि 1.255 हैन, 255 थ्याङ्क यू। लास्टको के हो? 255 युज गर्न मिल्छ? मिल्दैन। लास्टको मिल्दैन नि त। यिनीहरू 255 भनेको कहाँको हो त? यो रेन्जको बिचको एड्रेस हो। कहाँसम्म युज हुन्छ? अब 254 हामीले युज गर्न मिल्छ आइपी एड्रेस। हेर्नु कति धेरै आइपी एड्रेस छ क्लास एमा हामीले युज गर्न मिल्ने भनेको। अब हामी नेक्स्ट अगाडि कन्सेप्टमा जाउँ। यहाँसम्म केही कन्फ्युजन छ? छैन सर। होइन सर। ल अगाडि जाउँ। अघि मैले बिचमा आइपी एड्रेसको बारेमा डिफाइन गरे जस्तो IPv4 युजेस 4 बाइनरी अक्टेट हैन, 4 वटा बाइनरी अक्टेटमा युज हुन्छ। अक्टेट इन द टर्म्स कमनली युज व्हेन एड्रेसिङ बाइट इन द टर्म 8 बिट मेमोरी। तपाईँ के छ भन्दाखेरि अक्टेटको मतलब के हो त भन्दाखेरि 8 बिट मेमोरी अथवा 8 वटा 0 र 1 एउटा ब्लकमा चाहिँ डिफाइन गरेको हुन्छ। बिट भनेको के हुन्छ? कि त अफ हुन्छ, कि त अन हुन्छ, कि त अफ हुन्छ, कि त 1 भयो कि त 0 भयो हैन। टु मेक इट इजियर फर ह्युमन्स इन द to the ORC with IP, the IP address is presented as a decimal number. Each octet separated by dot. Or typically IP address might be यसले भन्नु खोजेको कुरो के हो त भन्दाखेरि हामीले सिस्टममा आइपी एड्रेस 192.168.0.1 भनेर हामीले टाइप गरे पनि सिस्टमले यो 192.168.0.1 बुझ्दैन हैन। सिस्टमले बुझ्ने जहिले पनि ल्याङ्ग्वेज के त भन्दाखेरि 0 र 1 हैन, कि त अन बिट कि त अफ बिट मात्रै हो। त्यति मात्र बिट बुझ्छ उसले। र हाम्रो लागि हामीले यसरी आइपी इन्ट्री गर्न पर्यो भने हाम्रो लागि सजिलो भयो त? भएन नि हैन। यसरी आइपी इन्ट्री गर्न पर्यो भने त एउटा आइपी मात्र इन्ट्री गर्न, अलि ठुलो अर्गनाइजेसनमा त आइपी मात्र म्यानेज गरेर आइपी मात्र इन्ट्री गर्नलाई एउटा स्टाफ हायर गर्नुपर्छ फेरि। त्यही भएर के छ त भन्दाखेरि हामीले इन्टर गर्दाखेरि यसरी हामीले बाइनरी भ्यालुमा इन्ट्री गर्छौँ, तर सिस्टमले बुझ्दाखेरि के गर्छ त भन्दाखेरि यसलाई यसरी बाइनरीले चाहिँ डेसिमलले बाइनरीमा चाहिँ तपाईँको चाहिँ इन्ट्री गराएको हुन्छ अथवा कन्भर्ट गरेर राख्छ हैन। त्यही भएर तपाईँ के छ त भन्दाखेरि हाम्रो आइपी एड्रेस 0 बाट सुरु भएर 255 मा सकेको किन भन्दाखेरि कारण यही हो हैन। अब हामीलाई कतिलाई कन्भर्जन गर्न आउँछ कि आउँदैन तपाईँहरूले हेर्नुहोस्। जस्तो के छ त भन्दाखेरि हाम्रो आइपी एड्रेस भनेको के हो त भन्दाखेरि एउटा ब्लक भनेको 8 बिटको मात्र हो अरे, हो नि हैन? 8 बिटको मात्र हो भन्छ। 8 बिट भन्नुको मतलब अब हामीले सबैभन्दा सानो 8 बिटले गर्नुपर्दाखेरि के छ? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हो नि। यो सबैभन्दा के हो त? सानो आइपी एड्रेस हो, करेक्ट? र सबैभन्दा ठुलो आइपी एड्रेस 3 4 5 6 7 8 सबैभन्दा ठुलो आइपी एड्रेस भनेको 8 वटा 1 हो हैन। 8 वटा चाहिँ 8 बिटको चाहिँ एउटा ब्लक हो नि त हैन। भनेपछि सबैभन्दा सानो आइपी एड्रेस 8 वटा 0। यो भनेको तपाईँले बाइनरी चाहिँ डेसिमलमा कन्भर्ट गर्दा 0 हुन्छ
हैन। यो सबै चाहिँ 1 भनेको के हो त? यो सबै भनेको चाहिँ के हो? 255 हो। कसरी अहिले हेरौँला है एकछिनमा। ल हेर्नु, यसरी चाहिँ आइपी एड्रेस डिफाइन भएको हो कि किन 256 आइपी नभएको भन्दा सिस्टमले एउटा ब्लकमा एउटा ब्लक त हाम्रो 8 बिटको मात्र छ। 8 बिटको सबैभन्दा ठुलो नम्बर के रहेछ त भन्दाखेरि हामीले इन्ट्री गर्दाखेरि 255 हो। त्यही कारण सिस्टमले 255 सम्म मात्र आइपी एड्रेस बुझ्छ। तपाईले 256 भनेर इन्ट्री गर्नु भने के भन्छ? इनभ्यालिड भन्छ, नट अ भ्यालिड कमान्ड भन्छ। हेरौँ ल यहाँ लेट्स कन्भर्ट भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यसरी चाहिँ सिस्टमले चाहिँ बाइनरी मात्र भ्यालु बुझ्ने, हामीले चाहिँ यो भ्यालु चाहिँ इन्ट्री गर्दाखेरि डेसिमल भ्यालु इन्ट्री गर्ने भएको हुनाले के गर्नुपर्ने हुन्छ? अब हामीलाई चाहिँ एउटा के छ त, थोरै बाइनरी टु डेसिमल र डेसिमल टु बाइनरी कन्भर्जन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले बेसिक सिम्पल चाहिँ एउटा नेटवर्क मात्र गर्नुहुन्छ भने त यतिमै तपाईँले क्लास चाहिँ याद गर्नुहोस् होइन। क्लास याद गरेर तपाईँको पब्लिक आइपी प्राइभेट आइपी भन्ने कन्सेप्ट हामीले नेक्स्ट क्लासमा पढौँला होइन। त्यतिखेर तपाईँको पढेपछि हामीले चाहिँ बुझिहाल्छौँ, त्यति बुझ्दा पुग्छ। तर अब हामी यहाँ सिसिएनए गर्न लगाएको हुनाले हामीलाई के छ त भन्दाखेरि यहाँनिर चाहिँ सबनेटिङ सुपरनेटिङ भन्ने विभिन्न कन्सेप्टहरू आउँछ र त्यो कन्सेप्ट हामीलाई नेटवर्क बेसिकली नेटवर्क डिजाइन गर्दा भनौँ होइन। तपाईँलाई कसैले नेटवर्क डिजाइन गरेर दिन्छ, कसैले चाहिँ आइपी एड्रेस सबनेट मार्क्सहरू टाइप गरेर दिन्छ भने त्यसको लागि चाहिँ भएन। अब तपाईँ नेटवर्क डिजाइन गर्दै हुनुहुन्छ कुनै एउटा अर्गनाइजेसनमा होइन, या तपाईँ चाहिँ कुनै एउटा अर्गनाइजेसन जोइन गर्नुभयो, कुनै अर्गनाइजेसनले कुनै चाहिँ सेल्सको चाहिँ अर्गनाइजेसन जोइन गर्नुभयो, कम्प्युटरको भनौँ अथवा आइटी सपोर्टको अर्गनाइजेसन जोइन गर्नुभयो। अब तपाईँ टेक्निकल ग्रुपमा अब कुनै एउटा अर्गनाइजेसनले तपाईँसँग कोटेसन माग्यो होइन, तपाईँले चाहिँ कोटेसन दिनुपर्ने भयो। ल म चाहिँ ल मेरो नेटवर्कको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ बेसिक यो कन्सेप्ट छ, मलाई चाहिँ नेटवर्क दिनु पऱ्यो भनेर भन्नुभयो भने तपाईँले के गर्नुपर्ने हुन्छ? कोटेसन सबमिट गर्दै नेटवर्क डिजाइन गरेर सबमिट गर्नुपर्ने हुन्छ होइन। तपाईँले गएर साइट भिजिट गरेर होइन, कहाँ कहाँ त्यसको चाहिँ आइडिएफको लोकेसनहरू छन् होइन, कहाँ चाहिँ मेन तपाईँको चाहिँ एमडिएफ मेन डिस्ट्रिब्युसन फ्लोरहरू भयो, कहाँ कहाँ तपाईँको चाहिँ आइडिएफ लोकेसनहरू भयो, सबै डिजाइन गरेर त्यसपछि त्यहाँ युज हुने भएको होस्टको चाहिँ अथवा युजरहरूको इन्फर्मेसन लिएर तपाईँले त्यहाँको लागि सुइटेबल हुने नेटवर्क कुन छ त्यो डिजाइन गरेर तपाईँले के गर्नुपर्ने हुन्छ त? कोटेसनहरू दिनुपर्ने हुन्छ। त्यो बेलाको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यसको लागि चाहिँ हामीलाई जरुरी हुन्छ बाइनरी टु डेसिमल र डेसिमल टु बाइनरी कन्भर्जन, जसले हाम्रो नेटवर्क डिजाइन गर्नलाई हामीलाई हेल्प गर्छ होइन। जस्तो एक्जाम्पलको लागि हामीसँग यो छ, यो भयो चाहिँ हामीले चाहिँ बाइनरी नम्बर हामीसँग यो छ भने यसलाई हामीले के छ त भन्दाखेरि यो आइपी एड्रेस छ, यो आइपी एड्रेस यसको चाहिँ भ्यालु यो निस्किन्छ अरे होइन। अब यसलाई कन्भर्ट गरेर हामीले हेर्नु पर्यो भने हामीले कसरी हेर्न सक्छौँ त? के छ त यसको स्ट्रक्चर? सबैलाई थाहा छ यो कन्भर्जनको बारेमा कि छैन? थाहा छ सर। सबैलाई थाहा छ? थाहा छैन भने थाहा छैन भन्नु कसैले? म कन्टिन्यू गरौँ कि कन्भर्ट गरेर देखाउँ कुनै? कन्टिन्यू गर्नु सर। सबैले बोल्नुहोस् है, भरे चाहिँ थाहा भएन यही थाहा भएन भने त फेरि थाहा छैन सर, कुनै कन्भर्ट गरेर देखाइदिनु न। मलाई थाहा छैन सर। ओके ल हामी कन्भर्टतिर गर्न जाउँ है त। सिम्पल तरिकाले चाहिँ हामीले बुझ्दै जाउँ। हामीसँग के छ त भन्दाखेरि यो 8 बिट भ्यालु छ यहाँ होइन, प्रत्येक 8 बिट भ्यालु छ। हामीले एउटालाई फर्स्टकोलाई कन्भर्ट गरेर हेरौँ होइन। तपाईँको के छ त भन्दाखेरि एउटा सिम्पल टेबलको हिसाबले कन्भर्ट गर्दा पनि हुन्छ अथवा हामीसँग पावरको कन्सेप्ट छ होइन। हामीसँग कसैलाई थाहा छ भने कोही साथीले एकचोटि डिफाइन गरिदिनु न त एकचोटि लु त। राइट साइडबाट पावर गर्दै जाने क्या सर, 1 2 3 4 5 6 7 गर्ने अनि त्यसकै पावरमा गर्दै जाने। 1 2 3 1 बाट सुरु हुन्छ कि 0 बाट सुरु हुन्छ? 0 बाट हो सर। 0 बाट 0 देखि लिएर 7 सम्म सर। 0 देखि 7 सम्म। किन 0 देखि 7 सम्म? सर 2 to 0 भनेको 1 भनेको 1 हो नि त। 8 बिट हो सर। 8 बिटमा हामीले 0 लाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ सर, एक्सक्लुड गर्न मिल्दैन नि सर 0 मा। ओके 8 बिट छ हैन। हाम्रो कन्भर्जन के हुन्छ त भन्दाखेरि यहाँबाट हामीले चाहिँ बेसिकली सुरु गर्दै जानुपर्ने हुन्छ। म एउटा फर्मेट अहिले पहिला बनाउँछु हैन। तपाईँ के छ भन्दाखेरि जहिले पनि बाइनरी कन्भर्जनको एउटा फर्मुला जस्तो हो 2 to the power 0 हैन। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अब हामीले 1 कन्भर्ट गर्दैछौँ भने कन्भर्ट भइहाल्यो हैन। त्यसपछि गएर यहाँनिर गएर 2 to the power 1
यसै गरी चाहिँ के छ त भन्दाखेरि 2 to the power 2 2 into 2 to the power 3 4 3 sorry 2 to the power 4 राइटबाट लेख्नु पर्ने Into होइन सर प्लस हो +1 हो इन्टु नै गर्ने नि त सरी प्लस सरी करेक्ट प्लस है यो मेटौँ न पेन्सिल सँगै छ नि हामीसँग के को टेन्सन करेक्ट हो अब हेर्नुहोस् यो के छ त भन्दाखेरि तपाईँको यो भनेको 8 वटा हो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा हो यो कन्भर्जन एउटा के छ त भन्दाखेरि एउटा कन्सेप्ट चाहिँ यो हो अब यसलाई तपाईँले के गर्नुहुन्छ कन्भर्ट गरेर राख्नुहुन्छ प्लस चाहिँ यहाँ गरे नि भयो नगरे नि भयो अहिले वास्तवमा चाहिँ यो भ्यालु चाहिँ निकाल्नु पर्यो भनेदेखि प्लसको कन्सेप्ट हो अब यसलाई टोटल गर्दा क्यालकुलेसन गर्दा कति निस्किन्छ त्यसको आधारमा हुन्छ अब सजिलो तपाईँहरूलाई सजिलो लागि चाहिँ के गर्छु त भन्दाखेरि म एउटा बक्स बनाउँछु हैन अब यसलाई कन्भर्ट गर्दाखेरि 2 लाई चाहिँ 7 टाइम्स मल्टिप्लाई गर्दा कति हुन्छ 1 to 8 1 to 8 हैन अब 2 लाई 6 टाइम मल्टिप्लाई गर्दा के हुन्छ 64 त्यसपछि गएर 2 लाई 5 टाइम गर्दा 32 त्यसपछि 16 4 2 1 यो के त भन्दाखेरि यसलाई चाहिँ हामीले मल्टिप्लाई गरेर राखेको है यो मल्टिप्लाई गरेर राखेको अब हेर्नुहोस् अब हेर्नु है अब के छ त भन्दाखेरि हामीलाई यो भ्यालुलाई कन्भर्ट गर्नु पर्यो भनेदेखि यो कुन पोजिसनमा छ यो 1 कुन पोजिसनमा छ 8 पोजिसनमा छ 8 पोजिसनमा छ नि हैन हजुर सर भनेपछि यो यहाँ आयो यो कुन पोजिसनमा छ 7 पोजिसनमा छ यहाँ आयो यिनीहरू कुन पोजिसनमा छ यो यिनीहरू पोजिसनमा छ 0 0 0 0 0 0 हैन अब इक्वल टु गरौँ हैन यो हामीले यहाँ के छ त यो फर्मुला चाहिँ हाम्रो यहाँ प्लस जुन छ यो भएको हुनाले यो 128 र 64 जोड्दा कति हुन्छ 192 192 हुन्छ हो त्यही भएर यो 192 भनेर यसरी आयो हैन अब तपाईको 168 अब यसै तपाईले के गर्नुहुन्छ भन्दाखेरि यो यिनीहरू सम्झिनु जरुरी छैन तपाईले यो टेबल चाहिँ एकदमै नभुल्नु यही टेबल हो हामीले युज गर्ने भनेको हैन यसलाई हामीले चाहिँ के छ भन्दाखेरि बाइनरी टेबल भनेर हामीले चाहिँ युज गर्न सक्छौं जस्तो अब 168 लाई हामीले 168 लाई कन्भर्ट गर्नु पर्यो भने के छ यो 1 8औं बिटमा भएको 1 यहाँ छ यो भयो 1 हो यहाँनेरि है म अर्को चाहिँ कलर लिएर लेख्छु म यो 1 भयो यो 1 भयो हैन त्यसपछि गएर यो 7 पोजिसनको 0 भयो हैन फेरि यो चाहिँ के छ 1 भयो हैन फेरि अर्को पोजिसन के छ 0 भयो 16 को पोजिसन 0 भयो हैन अर्को पोजिसन के छ 1 भयो हैन अब अरु बाँकी सबै पोजिसन के छ 0 0 0 करेक्ट अब जोड्नुस् यो 128 जोड्नुस् त्यसपछि जति पनि 1 भएको छ त्यो जोड्नु नि त अरु त 0 त 0 नै भयो नि त हैन र अनि त्यसपछि यो जोड्नुस् 168 जोड्दा के हुन्छ 168 हुन्छ यो त्यसैले 168 भयो हैन त यो जुन 0 छ अब यो 0 के हुने भयो त 0 नै हुनु सबै 0 हुने भयो हैन अब यो लास्ट डिजिट प्रेम तपाई भन्नु त यो के हुन्छ त्यसपछि अब प्रेम भन्नुस् त 1 हुन्छ सर कसरी किनकि त्यहाँ अगाडि अलरेडी 0 छ लास्टमा 1 हुन्छ यो 1 जुन छ यो चाहिँ तपाईको के छ भन्दाखेरि बाइनरी टेबलको फर्स्ट पोजिसनमा पर्छ यहाँ मात्रै छ त्यही भएर 1 भयो हजुर
हो यसरी यो बाइनरी टेबलको हामीले चाहिँ के त भन्दाखेरि कन्भर्जन हामीले गर्नुपर्ने हुन्छ हैन। अब यहाँनिर तपाईँले यो फर्मुलामा राख्दाखेरि के गर्न सक्नुहुन्छ नि, यहाँ फर्मुलामा राख्नु भनेदेखि जस्तो तपाईँको चाहिँ यो 1 को कन्भर्ट गर्नु थियो भनेदेखि यहाँ 1 इन्टु भनेर गर्नुपर्ने हुन्छ हैन। यो तपाईँको भ्यालु जे छ त्यसैले गर्नुपर्ने हुन्छ हैन। तपाईँको 1 इन्टु यसरी एड गरौँ, सबै 1 इन्टु यसरी चाहिँ फर्मुलामा राखेर गर्नुपर्ने हुन्छ, यसरी गर्नुपर्ने 1 इन्टु 1 इन्टु 1 इन्टु 1 इन्टु 1 इन्टु हैन। यो भनेको के हो त भन्दाखेरि यो सबै गर्दाखेरि के भयो, सबै 1 हो नि यो भनेको अब हैन। यो सबै 1 भएपछि भनेपछि यो सबै के भयो, यो सबै जोडिने भयो। यो सबै जोडिँदाखेरि के भयो त भ्यालु 255 हो। यो सबै भ्यालु जति पनि 8 बिटको जुन चाहिँ सबभन्दा ठुलो भ्यालु जुन भनेको के हो त अन बिट हो। यो सबै अन बिट जोड्दाखेरि चाहिँ भएको हो 255 भएको हुनाले हाम्रो आइपी एड्रेस हामीसँग 8 बिट मात्र छ। 8 बिटको सबैभन्दा ठुलो भ्यालु 8 वटा 1 जुन छ त्यसलाई हामीले कन्भर्ट गर्दाखेरि 255 भएको हुनाले हामीले युज गर्न मिल्ने आइपी एड्रेस भनेको म्याक्सिमम 255 सम्म मात्रै हो हैन त। हो ल अब यहाँ के छ त भन्दाखेरि यो तपाईहरुले नोट गर्नु र मलाई तपाईहरुले कन्भर्ट गरेर फोटो खिचेर मलाई चाहिँ मेरो हालेर पठाउनु।